फेरि पनि यो सदनलाई स्पष्ट पार्न चाहन्छु कि हामीले बजेट पास भएको दुई महिनाभित्र यो देशका 25 वटा काण्डहरूमा छानबिन सुरु गर्छौँ, उच्चस्तरीय न्यायिक आयोग बनाएर भनेर भनेका थियौँ। म सरकारलाई यो निर्णयको निरन्तरताको लागि अपिल गर्न चाहन्छु, सम्मानित सदनमा उभिएर सभामुख महोदय। तर प्रधानमन्त्रीज्यूले आज यहाँ व्यक्त गर्नुभएको निराशा, देश समाज यति निराश भएको देखेकै थिइनँ जुन भन्नुभयो, त्यो निराशाको कारक को रहेछ? प्रधानमन्त्रीज्यूले पढ्नुभएको स्क्रिप्ट मैले वा नयाँ दलका मान्छेले पढेको भए ठ्याक्कै मिल्थ्यो, स्क्रिप्ट त्यही तर पढ्ने मान्छे फरक हुनु पर्थ्यो अनि मिल्थ्यो। 34 वर्षमा देश निराश भयो, यति निराश भएको मैले कहिल्यै देखेको थिएन। देशमा आर्थिक उन्नति पनि भएन, सुशासन पनि कायम भएन, मानिसहरू विदेश गए, उद्योग कल कारखाना बनेन, बाटोघाटो बनेन, कृषिमा पनि हामी तल पऱ्यौँ, आयात मात्र भयो, निर्यात केही गर्न सकेनौँ। 34 वर्षदेखि तपाईँहरू यहीँ हुनुहुन्छ, कसलाई सुनाउनु भएको यो हामीलाई? नयाँ भर्खरै आएका दल जसको संसदमा 1.5 वर्ष मात्र भएको छैन, सरकारमा हाम्रा मामलामा पहिलो अहिलोपटक 1 महिना, अहिले 4 महिना, यो 5 महिनामा यो देशको हरिबिजोग हामीले बनाएको, हामीले 34 वर्षमा 5 महिनाको भाग लगाउनु, त्यो 5 महिनाको जिम्मा हामी लिन्छौँ। बाँकी रहेको 34 वर्षको 5 महिना कटाएर भएको जिम्मा यो रोस्टममा उभिएर लिने ताकत तपाईँ राख्नुहोस्, बस यति मात्र हो। उदाहरण दिनको निमित्त प्रधानमन्त्रीज्यू धेरै पर पुग्नुभयो, नेल्सन मन्डेलाको विषय लिएर साउथ अफ्रिकातिर पुग्नुभयो, उदाहरण त यतै कतै पनि थिए। तर मैले भन्नै पर्ने हुन्छ कि रङ्गभेद विरुद्ध 28 वर्ष जेल बसेर केवल 1 कार्यकाल राष्ट्रपति बनेर पुस्तान्तरण गरेका नेता हुन् नेल्सन मन्डेला। र नेल्सन मन्डेलाको उचाइमा आधुनिक नेतृत्वमा कोही पुग्न सके जस्तो मलाई लाग्दैन, र सजिलै कोही पुग्नेवाला पनि हुन् जस्तो मलाई लाग्दैन। कि आज सिङ्गो जीवन जेलमा परेका बाबुआमाको सन्तानलाई न्याय दिएर 100,000 बालबालिकाहरूलाई जीवन दिने इन्दिरा राणा मगरलाई एउटा विषय आउने बित्तिकै यो सदनमा, यो सम्मानित सदनमा मानव तस्करको आरोप लगाउने गरी निर्मम भयौँ हामी? विरोध गर्नुहोस्, विरोधको कुनै ठुलो कुरो छैन, विरोध गर्न पाइन्छ, तर कस्तो आरोप कसमाथि लगाएका छौँ एकपटक सोची त हेरौँ। प्रमाणित भएको छैन, विषय उठेको छ, तर आज संसारले मानेको छ। इन्दिरा राणा मगरले सञ्चालन गर्नुभएको संस्थामा केही लाखका लागि उहाँले रुनु पर्दैन, संसारका 101 संस्थाहरूले त्यो पवित्र ठाउँमा लाखौँ करोडौँ पैसा एक वचनमा डोनेसन दिएको उदाहरण छ। मेरो एउटै मात्र प्रश्न छ, अहिले त देशमा व्यतिथि अन्त्य गर्नको लागि, भ्रष्टाचार अन्त्य गर्नको लागि, सुशासन कायम गर्नका लागि भनेर यो गठबन्धन भएको हो भनेर भनिएको छ। अहिले नै तत्कालै एकअर्कालाई गाली र मुसार्ने काम नगर्नु होला, तपाईँले भरमार गाली गरेको र भरमार माया गरेको यी कानले सुनेका छन्, यी आँखाले देखेका छन्, हतार नगर्नु होला, फेरि त्यो दृश्य देख्नु पर्नेछ हामीले, नगर्नु होला। तर मेरो यति मात्र यहाँहरूलाई अनुरोध छ, कथम कदाचित त्यही कारणले काङ्ग्रेस एमालेको दुई ठुला राजनीतिक दलहरू बिचको यो सम्झौता, यो समीकरणले काम नगरेको खण्डमा इन्डिभिजुअल्ली तपाईँहरूले काम गरेको त 34 वर्षमा देखिसकेका छौँ, तपाईँहरूको कुन नयाँ रूप देख्न बाँकी छ र हामीलाई, हामीले देखिसकेका छौँ। अब बाँकी रहेको, जे बाँकी रहेको छ सँगै मिलेर देखाउनु होला, हेर्न तयार पनि छौँ हामी। तर कथम कदाचित एमाले र काङ्ग्रेसको गठबन्धनले पनि काम गरेन भनेपछि त्यसपछि के हुन्छ भन्ने कुराको अन्दाज छ तपाईँहरूलाई? सोच्नु भएको छ तपाईँहरूले यो समाजमा कुन सन्देश जान्छ भनेर? राज्यका विभिन्न निकायहरूमा भागभन्डा चलेको छ, त्यो भागभन्डाको शिकार विदेशका विभिन्न संयन्त्रहरू नबनुन्, कर्मचारी तन्त्र त्यो भागभण्डको शिकार नबनोस्, संवैधानिक आयोगहरू त्यो भागभण्डको शिकार नबनुन्, त्यो भागभण्डाले विभिन्न ठाउँका संरचनाहरू नहल्लिउन् नभत्किउन्, आफ्ना मान्छे जोगाउने, आफ्ना मान्छे भर्ती गर्ने, अब त्यो किसिमको वातावरण बन्यो भने संरचनाहरू भत्किनेछन्, त्यसले झन् ठुलो निराशा ल्याउनेछ। नेपालका 3 ठुला परिवर्तन 2007 साल, 2046 साल र 62-63 को परिवर्तन, जहाँ हामी कसै कतिको सहमति होला, कतिको विमति होला, पक्षमा थियौँ होला, विपक्षमा थियौँ होला, तर 7 सालले प्रजातन्त्र, 46 सालले बहुदलीय व्यवस्था र 62-63 को परिवर्तनले समानुपातिक समावेशिता, यी 3 महत्त्वपूर्ण कुराहरूको स्थापना गरेको छ। अब यसबाट मुलुक पछाडि फर्कन सक्दैन। काङ्ग्रेस एमाले मात्रै
भएको देश कस्तो हुन्छ होला ल भन्नुहोस् त. अरू दलहरू हुँदा त यस्तो छ, कस्तो हुन्छ होला त. अहिले समस्या देशमा स्थिरता नहुनमा, यो समावेशी समानुपातिकता र साना दलहरू होइनन्, तपाईँ ठुला दुई दलहरूको क्रियाकलाप हो मुख्य. साना दलहरूलाई फुटाउनुहुन्छ आवश्यक परेको बेला, फेरि के लोभ देखाउनुहुन्छ, तर्साउनुहुन्छ, सँगसँगै लाइन बसाउनुहुन्छ, चलखेल तपाईँहरू गर्नुहुन्छ. गणितले मात्रै काम गर्ने भएको भए कम्युनिस्ट पार्टी एक्लैले योभन्दा अघिल्लो चुनावमा झन्डै दुई तिहाई बहुमत ल्याएको होइन, किन पाँच वर्ष सरकार चलेन. गणितले मात्रै काम गर्ने भएको भए काङ्ग्रेसले पटक पटक बहुमत एक्लै ल्याएको होइन. यो गणितको कुरा होइन, यो समस्या साना दल र यो समानुपातिक होइन, समस्या तपाईँहरूको प्रवृत्ति हो, तपाईँहरूको चरित्र हो. यो उपसभामुखको मुद्दा वास्तवमा मैले पत्र पत्रिकामा मात्रै हेरेको छु, तर आज त्यहाँ केही विषय उठान भयो, यो चाहिँ के संवैधानिक परिषदलाई पनि ध्यानमा राखेर हो भन्ने कुरा आयो. अब यस्तै कुराहरूमा तपाईँहरूको ध्यान जान्छ, किनभने न्यायाधीश योग्यता क्षमता भएको मान्छेलाई नियुक्त गरौँ, न्यायालयमा कारिन्दाहरू भागभन्डाबाट नियुक्त गर्ने, अनि देशमा सुशासन कायम हुन्छ, भ्रष्टाचार अन्त्य हुन्छ. यो केवल कल्पना मात्रै हो. राष्ट्रिय सहमति कायम गर्न चाहनुहुन्छ, देशमा व्यथितिको अन्त्य चाहनुहुन्छ, र आफ्नो जीवनकालको यो उत्तरार्धमा र यो अन्तिम पटक पाएको मौकामा देशका लागि केही गरेर जाउँ, विगतका गल्ती कमी कमजोरीहरू सच्याउँ भन्ने चाहनुहुन्छ भने नवीन समझदारी गर्नुहोस्. अहिले मिल्नु भएको छ, स्वार्थ मिलिन्जेल मिल्नुहोस्, दसैँ तिहार राम्रोसँग मनाउनुहोस्, तर देशको लागि हो भने, फेरि पनि भन्छु, देशको लागि हो भने अब नयाँ ढङ्गले सोचेर जानुपर्छ. यो तपाईँहरूले आफ्नो गल्ती सच्याउने अन्तिम मौका हो. जनताले अहिले पनि राजनैतिक दल र नेताप्रति सकारात्मक धारणा बनाइसकेको अवस्था छैन, होइन झन् बिग्रिएको अवस्था छ. त्यसकारण त्यसलाई सच्याउनको लागि नयाँ समझदारी गरौँ, नयाँ दृष्टिकोण बनाऊ. अहिले पनि प्रधानमन्त्रीले जे कुराहरू भन्नुभयो त्यसले तात्विक परिवर्तन हुने कुनै सम्भावनाहरू देखिँदैन, र अहिले जति पनि विकृतिहरू छन्, विसङ्गतिहरू छन्, त्यसको मूलमा हामी छौँ, र सबभन्दा पहिले हामी सचिनुपर्छ भन्ने कुरा आउनु पर्यो. तर राजाको मुख्य सचिवलाई ल्याएर अख्तियारको प्रमुख कसले बनाएको ल भन्नुहोस् त, तपाईँहरू सबैले सहमति गरेर बनाएको होइन. अनि उसले कसलाई थुन्न आँट्यो, कारवाही गर्न आँट्यो, फाइल खोल्न आँट्यो भने फेरि महाभियोग तपाईँहरूले लगाउनु भएको होइन. अनि विकृतिको कारक को हो, तपाईँहरू होइन. यो आत्मालोचना गर्नुहोस् र अगाडि बढ्नुहोस् भन्ने म आग्रह गर्न चाहन्छु.